हा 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 गरी चोक बजारमा एक युवक जोड जोडले हाँसिरहेको थियो। उसलाई हेरेर मानिसहरूको भिड जम्मा हुँदै गइरहेको थियो। भिडमा एकजनाले उसलाई सोध्यो, के हामी तिमी यसरी हाँस्नुको कारण बुझ्न सक्छौ? ऊ झन् पेट मिची मिची हाँस्न थाल्यो। त्यो मानिसले आफ्नो दुई हातले उसको दुवै कुम समाउँदै भन्यो, के तिमी पागल त हुन लागेनौ? हो, म भर्खरै पागल हुन थालेको छु, उसले फेरि हाँस्दै भन्यो। त्यो मानिसले फेरि सोध्यो, किन, के भएर? केही बेर अगाडि यही चोकमा ती ठुला ठुला दलका नेताहरूले भाषण गरे। तिनीहरूले के भने थाहा छ तपाईहरूलाई? भन्दै ऊ फेरि हाँस्यो। थाहा छैन, के भन्यो भन न? ती ठुला दलका नेताहरूले भ्रष्टाचार नियन्त्रण गर्ने रे। हाँसोको फोहरा फुट्यो। यो पालि उसको मात्र हाँसो थिएन, सारा भिडको हाँसो थियो। यस लौकथाको शीर्षक रहेको छ जोक। यस लौकथाका लौकथाकार हुनुहुन्छ श्याम प्रसाद श्रेष्ठ। उहाँले हेटौँडा चौघडाबाट यस लौकथालाई सम्प्रेषण गर्नुभएको थियो। यहाँका साहित्यिक आयामहरू अझै योभन्दा सुन्दर हुँदै जाओस्, शुभकामना पनि छ। यदि लौकथा तपाईँको र आवाज मेरो चाहनुहुन्छ भने तपाईँले तपाईँको लौकथा मेरै फेसबुकको मेसेन्जरमा या त तपाईँले smallworldtvnepal@gmail.com या त तपाईँले हाम्रो लौकथा केन्द्रमा सम्प्रेषण गरेर पनि साथ दिन सक्नुहुनेछ। यो लौकथा मचाउन पुर्याउनको लागि साथ दिनुभएकोमा हाम्रो लौकथा केन्द्रका एडमिन लता केसीजीलाई एकदमै आभार व्यक्त गर्न चाहन्छु। यो साथ र सहयोग सधैँभरि यसरी नै रहिरहनेछ भन्ने आशा पनि लिएको छु भन्दै आजको लागि तपाईँको सहयात्री तपाईँबाट छुटिँदैछु, पुनः भेट्ने बाचासहित। हस्त, नमस्ते, जय साहित्य।